ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाले 2008को ईश्वरमा दिवसको दिन दिनुभएको दिव्य सम्भाषण। छात्र छात्राहरू, अब म यो देहका माताका विषयमा के भन्न सक्छु र? वास्तवमा मनुष्यका 3 शरीरहरू हुन्छन्। ती हुन् भौतिक, मानसिक र शारीरिक। अत तिमीहरू एक मनुष्य मात्र होइनौ, तिमीहरू 3 छौ। पहिलो, तिमी आफूलाई जे ठान्दछौ अर्थात् तिम्रो देह। दोस्रो, अरूले तिमीलाई जस्तो ठान्दछन् अर्थात् तिम्रो मन। तेस्रो, तिमी स्वयं अर्थात् तिम्रो आत्मा। तिम्रो वास्तविक रूप त आत्मा हो, शरीर र मन दुवै होइनन्। आज भोलिको अवस्था अनुसार कमैले मात्र आफ्नी माताको आदर सम्मान गर्दछन्। तिम्री माताले तिमीलाई 9 महिनासम्म आफ्नो गर्भमा बोकी अनेक दुःख र कठिनाई झेली जन्म दिनुभयो। त्यस्ती मातालाई बिर्सिनु त भगवानलाई नै बिर्सिए बराबर हो। यसले त आफूले आफैलाई बिर्सिएको ठहर्छ। माता त तिम्रो सबैभन्दा पहिलो गुरु हुन्। उनैले तिमीलाई खुवाउने, पियाउने, पालन पोषण र स्याहार सुसार गरिन्। उनैको काखमा सुतेर हुर्की बढी सबै प्रकारका आनन्दको अनुभव गर्यौ। कसैले पनि आफ्नी माताबाट पाएको प्रेम बिर्सिनु हुँदैन। सर्वप्रथम आफ्नी मातालाई सम्मानको उच्च स्थानमा राख्नुपर्छ। शङ्कराचार्यकी माताको देहान्त भएपछि धेरैजनाले उनीसँग लासलाई आफ्नो घरको परिसरभन्दा बाहिर लैजानुपर्छ भने। त्यसको प्रत्युत्तरमा शङ्कराचार्यले भने, मेरी माताले मलाई छोडेर कतै गएकी छैनन्, म पनि उनलाई यहाँबाट कतै जान दिन्न। मेरी माता र म सधैँका लागि एक छौँ। शरीर छुट्टा छुट्टै भए पनि हामी दुईमा उही एउटै आत्मा छ। तपाईहरू मबाट अलग भएर जान सक्नुहुन्छ, तर मेरी मातालाई मबाट अलग गराएर लैजान कसैको अधिकार छैन। उनको लास यही घरको परिसरभित्र नै समाधिस्थ गरिनेछ। हुन पनि शङ्कराचार्यले आफूले बोले अनुसार नै आफ्नी मातालाई घरको परिसरभित्र नै समाधिस्थ गरे। कसैले पनि माताको भावनालाई बुझ्न सक्दैन। अहिले पनि पलक्कड भन्ने ठाउँमा मानिसहरू शङ्कराचार्य जस्ता महान व्यक्तिले त परलोक भइसकेकी मातालाई आफ्नै घर परिसरभित्र समाधिस्थ गरेका थिए भने हामीले पनि प्राण त्याग गरिसकेकी आफ्नी मातालाई घरकै परिसरभित्र कतै दाह संस्कार या समाधिस्थ गरे हुन्छ भनी उनैको अनुसरण गर्दछन्। सुरुमा त धेरै मानिसहरूले शङ्कराचार्यलाई त्यत्रो विद्वान महान व्यक्ति भएर पनि त्यस्तो अनुचित कार्य गरेको भनी आलोचना गरे। शास्त्रको ज्ञान हुनुभन्दा संस्कृति परम्पराप्रतिको सूक्ष्म तर्क गर्नुको महत्त्व बढी हुन्छ। संस्कृति परम्पराले नै निर्मलता ल्याउँछ। भौतिक रूपमा तिम्री माता तिमीसँग नहोलिन्, तर उनीप्रतिको प्रेम जस्ताको त्यस्तै रहिरहनु पर्दछ। यो देहकी माताले मलाई खोडाईकनालमा छँदा एउटा चिठी पठाउनु भएको थियो। त्यो पत्र पाएर म वृन्दावन आएँ। त्यहाँ ग्रीष्मकालीन पाठ्यक्रमको कार्यक्रम चलिरहेको थियो। एकपटक उहाँले मसँग भन्नुभएको थियो, मेरो अन्त्यकालमा तिम्रो नाम उच्चारण गर्न पाउनुपर्छ। ईस्वी सम्वत 1972 मे 6 तारिकमा वृन्दावनमा ग्रीष्मकालीन पाठ्यक्रमको कार्यक्रम चलिरहेको थियो। त्यसवखत ईश्वरमा हट्टाकट्टा नै हुनुहुन्थ्यो। एक दिन अकस्मात उहाँले बोलाउनु भयो, स्वामी स्वामी स्वामी। म पनि आउँदैछु भन्दै ओर्लिएँ। माथिबाट तल आउँदा आउँदै उहाँले देहत्याग गरिसक्नु भएको रहेछ। हामीले यो शरीरमा प्राण छौन्जेल यसको हेरविचार गर्नुपर्छ। यो शरीरबाट प्राण निस्किएर गइसकेपछि यसको कुनै महत्त्व रहँदैन। वास्तवमा माता भनेकी को हुन्? माता जीवनको प्राण नै हुन्, शरीर होइनन्। शरीर पानीको फोका जस्तै र मन बौलाहा बाँदर जस्तै हुन्छ। त्यस निष्पाप शरीरलाई किन त्यसै राखिराख्नु भनेर मैले गाडी मगाएँ र त्यसमा उहाँको लास राखी पुट्टपर्ती पठाएँ। म चाहिँ वृन्दावनमै बसेँ। कारण के थियो भने ग्रीष्मकालीन पाठ्यक्रमको कार्यक्रममा एउटा कलेजका मात्र विद्यार्थीहरू नभएर सारा भारतवर्षका विभिन्न कलेजबाट आएका विद्यार्थीहरू पनि थिए। उनीहरू सबैले उक्त दिन स्वामी कक्षामा आउनुहुन्न होला भन्ठानेका रहेछन्। तर म ठ्याक्क 9 बजे कक्षाभित्र मुस्कुराउँदै पसेँ। मलाई देखेर उनीहरू आश्चर्यचकित भए। उनीहरू सबै के हो यस्तो, भर्खरै स्वामीका माताले देहत्याग गर्नुभयो, स्वामी चाहिँ यहाँ कक्षाभित्र आउनुभयो भन्दै कुरा गर्न थाले।
वास्तवमा माता कतै पनि जानुहुन्न। माता भनेर उहाँलाई जुन सम्बोधन गरिन्थ्यो त्यो मात्र गयो, तर खास माता मसँग नै हुनुहुन्छ। अत दिक्क भएर बस्ने कुरै छैन। म आफ्नो वासस्थानमा रहन्जेल मेरी माता पनि सँगै बस्नुहुन्छ। त्यसै कारण मैले विद्यार्थीहरूलाई स्वामीकी माताले यो नश्वर शरीर छाडेर जानुभयो भनी चित्त नदुखाई खुसी साथ बस भने। त्यस समयमा VK गोकाक उपकुलपति हुनुहुन्थ्यो। उनी पनि स्वामीले के कुरा गर्नुभएको होला भनी आश्चर्य मानी मनमा कुरा खेलाउँदै थिए। मेरो जन्म भौतिक शरीर प्रसवबाट नभएर प्रवेशबाट भएको हो। साँच्चै भन्छौ भने यो शरीर के हो र? तिनै पञ्चतत्त्वहरू मिलेर निर्माण भएको एउटा थैलो जस्तो हो। त्यस थैलोबाट सबै पञ्चतत्त्वहरूले छोडेपछि त्यो रित्तो हुन्छ। अत यस शरीरसँग अनावश्यक आसक्त हुनु हुँदैन। माताहरू र उनीहरूका छोराछोरीहरूले अनासक्तिको भाव बढाउनु पर्दछ। हामीहरूले आफ्नी माता जीवित रहन्जेल उहाँलाई सक्दो मान सम्मान गर्दै खुसी पारेर राख्नुपर्दछ। उहाँले देह छाडेर गएपछि दिक्क र भ्याउरिएर बस्नु आवश्यक छैन। त्यस बखत यही पुटपर्तीका मानिसहरूले पनि भने, स्वामीले यो के गर्नुभएको होला? स्वामी आफू नआएर खाली ईश्वरम्माको मृत शरीरलाई गाडीमा हालेर पठाइदिनु भयो। म ईश्वरम्माको लास सँगै के का लागि जाने? यो शरीर भनेको त खोल जस्तै हो, यो छालाको झोला जस्तै हो। यस शरीरबाट पञ्चतत्त्वहरूले छोडेर गएपछि 5 ज्ञानेन्द्रियहरू पनि त तिनीहरूका साथै गइहाल्छन्। त्यसै कारण हामीले त्यो निर्जीव प्राणरहित शरीरका लागि किन शोक मनाउनु? मैले सांसारिक दृष्टिले जे गर्नुपर्ने थियो त्यसको व्यवस्था गरेँ। यस विश्वमा सबै भौतिक सम्बन्धहरू हामी आफैले त बनाएका हौँ नि, होइन भने कोसँग कसको सम्बन्ध छ त? यो माता र पुत्रको सम्बन्ध भौतिक स्तरको मात्र हो। माता आउनुभयो, उहाँले गर्नुपर्ने निर्धारित कार्यहरू जे थिए ती सबै पुरा गरेर जानुभयो। मैले मेरो कर्तव्य पुरा गर्नुपर्दछ। त्यसै कारण मैले अवतार लिएर सांसारिक दृष्टिबाट जे गर्नुपर्ने निर्धारित कार्यहरू छन् तिनलाई पुरा गर्दैछु। मेरो आउनाको उद्देश्य पनि त्यही नै हो। सांसारिक दृष्टिले हेर्दा यो शरीर भौतिक र अस्थायी छ। पञ्चतत्त्वहरूले बनेको यो शरीर छिटो या ढिलो नष्ट भएर जानै पर्छ, तर अन्तर हृदय निवासीको न जन्म न मरण नै हुन्छ। अन्तर निवासीको कसैसँग पनि आसक्ति हुँदैन र निरन्तर साक्षी भएर बस्नुहुन्छ। तिमीहरूले आफ्नो दृष्टि देह प्रति नदिएर देहीतिर दिनुपर्छ। जसले पनि निन्द्रामा आफ्नो शरीरलाई बिर्सिन्छ, तिमीहरू निन्द्रामा बिर्सिन सक्ने शरीरलाई निरन्तरताका लागि किन बिर्सिन सक्दैनौ? अरू जे होस्, आफ्ना मातापिता जीवन रहन्जेल उहाँहरूलाई प्रसन्न बनाएर राख। उहाँहरूका हित र कल्याणका निम्ति कुनै कुरामा पनि नचुक। सदा उहाँहरूप्रति आदर, सम्मान र प्रेमको व्यवहार गर। जे भए पनि हामीहरूले शरीरप्रति नचाहिँदो मोह वा आसक्ति राख्नु हुँदैन। पति र पत्नीको सम्बन्ध विवाहपछि मात्र हुन्छ। पत्नी तिम्रो घरमा जीवनको मध्यकालमा मात्र आउँछिन्, तर तिम्री माता तिम्रो जन्म भएको दिनदेखि साथमा रहेकी हुन्छन्। आफूले जन्म पाएको दिनदेखि साथमा रहेकी आफ्नी मातालाई चटक्कै बिर्सिएर जीवनको मध्यकालमा आएकी पत्नीको प्रेममा चुर्लुम्म डुबेर बस्नु सरासर तिम्रो मूर्खता हो। मनुष्यको जीवनको मध्यकालमा नै छोराछोरी, नाति नातिना, ज्वाइँ आदिसँग सम्बन्ध स्थापित हुन्छ। वास्तवमा सबै सम्बन्धहरू अस्थायी हुन्छन्। त्यस्ता सम्बन्धहरू आकाशमा उड्ने बादल जस्तै क्षणिक हुन्छन्। तिनीहरू उड्दै आउँछन् जान्छन्। तिमीसँग यस्ता सम्बन्धहरू तिमी बाँचुन्जेल मात्र कायम रहन्छ। तिमी नै नभएको अवस्थामा यस्ता नाता र सम्बन्धहरू कहाँ हुन्छन् र? अत यस शरीरसँगको सम्बन्धको आधारमा कसैसँग कुनै नाता नराख। तर तिमी भौतिक या सांसारिक दृष्टिले सम्पन्न गर्नुपर्ने कार्यहरू इमान्दारी साथ गर। तिम्रा आचरणका साथै कर्महरू पनि उत्तम हुनुपर्छ। आफ्नी मातालाई कहिल्यै नबिर्स। उहाँको स्वरूप आफ्नो भित्री हृदयमा स्थापना गर। हाम्रो जन्म माताको हृदय मार्फत भएको हुँदा उहाँलाई सदा सर्वदा आफ्नो हृदयमा राख्नुपर्छ। त्यसैले न त तिम्री माताले तिमीलाई छोडेर जानुहुन्छ,
न त तिमीले उहाँलाई नै छोड्न पर्छ। माता र उहाँका छोरीहरू निरन्तर एक आपसमा आबद्ध रहेका हुन्छन्। त्वमेव माता पिता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। हजुर एकमात्र हाम्रा माता पिता इष्टमित्र साथीभाइ हुनुहुन्छ। हजुर नै विद्या धन सम्पत्ति हुनुहुन्छ। सर्वस्व नै हजुर हुनुहुन्छ। हजुर बाहेक अरू कोही छैनन्। तिमीहरू जहाँ पुगे पनि आफ्नी मातालाई तिमीहरूको प्रेमले ओतप्रोत गराउनु पर्दछ। एकपटक नरसिंहमूर्तिले म कहाँ आएर भने, स्वामी, मेरी माताले संसार छाडेर जानुभयो। मैले उनको त्यो कुरा सुन्ने बित्तिकै उनीसँग सोधेँ, तिम्री माताले कि उनको शरीरले संसार छाडेको? यति भन्दै स्वामीले तिम्री माता त यहीँ छिन् भनी आफूतिर देखाउनु भयो र भन्नुभयो, म नै तिम्री माता हुँ। शरीर मरेर जान्छ, यो शरीर पानीको फोका तुल्य छ। शरीर आउँछ र जान्छ। त्यसै कारण आफ्नी माताको निधन भएकोमा चित्त दुखाउने, शोक मनाउने काम छैन। तिमीलाई साथ दिने यहाँ म छु। आफ्नी मातासँग माग्नुपर्ने कुरा के छ मसँग माग, म दिनेछु। तिमीले अलिकति पनि दुःख मान्नु पर्दैन। त्यस दिनदेखि नरसिंहमूर्ति मेरै साथमा छन्। उनलाई जे चाहिन्छ मैले दिने गरेको छु। माता पिता र अन्य सम्बन्धहरू सबै अस्थायी र क्षणिक हुन्छन्। तिनीहरू आउँछन् जान्छन्, तर भगवान चाहिँ आउने जाने गर्दैनन्। उनी सधैँ उपस्थित भइरहन्छन्। अत जतिखेर पनि उपस्थित भइरहने भगवान मात्र हुन्। समस्त विश्व नै क्षणभङ्गुर र अस्थायी छ। यस विश्वासमा धेरैले जन्म लिइसके कि तिनीहरू यहाँ सबै छन् अहिले? मृत्यु विभिन्न तरिकाबाट हुन्छ। यसको कुनै चिन्ह या लक्षण हुँदैन। काल काल नै हो। यदि मृत्युका कुनै लक्षण देखिएछन् भने पनि हामीले त्यसमा कुनै चिन्ता लिनु हुँदैन। माताप्रति कहिल्यै अलिकति पनि अनादर नगर। तिम्रो आचरणबाट उहाँलाई कहिल्यै आँसु झार्न नपरोस्। सधैँ खुसी पारेर राख। मातालाई भएको आनन्दले जीवनमा तिमीलाई सधैँ राम्रो र भलो मात्र भइरहन्छ। हामीले आफ्ना मातापिताको मृत्यु हुँदा चिन्ता लिनु हुँदैन। हालै मात्र मैले बेङ्गलोरमा दिएको आफ्नो सन्देशमा व्यक्त गरेको थिएँ। यहाँ मेरो सामुन्ने मेरा मातापिता दुवैजनाले मलाई देखेर मुसुक्क हाँस्नुभयो। उहाँहरू मुस्कुराएको देखेर म पनि मुसुक्क हाँसेँ। आफ्ना मातापिताले हामीलाई देखेर हाँस्दा हामीले पनि हाँस्नुपर्छ। साना साना केटाकेटीहरू जसलाई देखे पनि मुसुक्क हाँस्छन्, हामी पनि उनीहरूले मुस्कुराएकोमा मुस्कुराउँदछौँ। मातापिताहरू पनि केटाकेटी सरह नै हुन्छन्। माता आफ्ना छोराछोरीलाई माया गर्छिन्। त्यसकारण हामीले जीवनमा जतिसुकै ठुलो उच्च पदमा पुगे पनि मातापिताप्रति कहिल्यै अनादर या होच्याएर कुरा गर्नु हुँदैन। उनीहरूलाई सधैँ परमात्माको रूपमा मान्नुपर्छ। मातापिता दुवै भगवानका रूप हुन्। यसै कारण भनिन्छ पनि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। अर्थात् माता पिता गुरु पाहुनालाई परमेश्वरको रूपमा मान। माताले तिमीलाई शरीर दिन्छन्। पिताले तिम्रो पालन पोषण र शारीरिक वृद्धिका लागि मद्दत गर्छन्। गुरुले तिमीलाई शिक्षा र भगवानले तिमीलाई चाहिने सबै कुरा दिन्छन्। त्यसैले यी चारजनालाई कहिल्यै नबिर्सी आफ्नो हृदयमा ढुकुटीका रूपमा स्थान दिएर राख्नुपर्छ। माता र पिताको स्थान त सधैँ मनुष्यको हृदयमा हुनुपर्छ। मनुष्यले जस्तो सुकै दुःख, सङ्कट या कठिनाई भोग्नु परेको अवस्थामा पनि मातापितालाई बिर्सिनु हुँदैन। जसले आफ्ना मातापितालाई बिर्सिन्छ त्यो कहिल्यै मानव बन्न सक्दैन। कसरी तिमीहरू मातापिता बिना जीवित रहन सक्छौ? उनीहरू तिम्रो जीवनका लागि बीजहरू अर्थात् स्रोत हुन्। अब मातापिताको हाम्रो जीवनमा ठुलो महत्त्व छ। तिमी वृद्ध भयौ या ज्यादै कठिनाइमा पर्यौ भने पनि जति सक्दो आफ्नो मातापितालाई खुसी राख्न प्रयत्न गर्नुपर्दछ। अरूसँग मागेर आफ्नो जीवन बिताउनु परे पनि उनीहरूलाई खुवाउनै पर्छ। उनीहरूको हेरविचार गर्दा आफूले जस्तो सुकै कठिनाइ सहनु परे पनि सबै सहेर बस्नुपर्छ। उनीहरूका सबै इच्छाहरू पूरा गरिदेऊ। यसको प्रतिफलमा तिम्रै इच्छाहरू परिपूर्ण हुनेछन्। यस विश्वमा प्रत्येक वस्तुमा प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि समाहित भएको हुन्छ।
कोही पनि यिनीहरूबाट उम्किन सक्दैनन्। यदि तिमीहरू आज आफ्ना मातापिताका लागि कठिनाइको कारक हुन गयौ भने भोलि तिमीहरूकै छोराछोरीहरू तिम्रा लागि कठिनाइका कारक तत्त्व बन्नेछन्। तिमीहरूले आफ्ना कर्मको फल छिट्टै भोग्न पाउनेछौ। तिमीहरू आफ्ना मन परेका व्यक्तिहरूसँग पनि प्रेम गर्न सक्छौ, तर आफ्ना मातापितालाई कहिल्यै नबिर्सिनु। मातापिताले तिमीहरूलाई बिर्सनु हुँदैन भने तिमीहरूले पनि उहाँहरूलाई बिर्सनु हुँदैन। माता नास्ति पिता नास्ति, नास्ति बन्धु सहोदर, अर्थ नास्ति गृह नास्ति, तस्मात् जाग्रत। माता पिता, दाजुभाइ, दिदीबहिनी, साथीभाइहरूसँग सम्बन्ध वास्तविक होइनन्। घर र धन सम्पत्ति पनि काल्पनिक माया भ्रम मात्र हुन्। यस्तो सत्य कुरामा सचेत रहु। तिमीहरूले निरन्तर आफ्ना मातापितालाई स्मरण गरिरहनुपर्छ। तिमीहरूले कहिल्यै पनि उनीहरूलाई बिर्सिनु हुँदैन। यसै कारण म वृन्दावनबाट सोझै यता पुट्टपर्ती आएँ। पहिले मानिसहरूले ईश्वरम्मा दिवस कोडाइकनालमा नै मनाइन्छ भन्ने ठानेका थिए, तर मलाई मे 6 तारिकको दिन पुट्टपर्ती पुगेर बडो हर्षोल्लासका साथ धुमधामसँग ईश्वरम्मा दिवस मनाउनु पर्छ भन्ने मनमा दृढ इच्छा जाग्यो। म जहाँ पुगे पनि यो दिवस यसै गरी हर्षोल्लासपूर्वक मनाउँछु। दिनहीन व्यक्तिहरूलाई टन्न भोजन गराए, कपडाहरू वितरण गरी खुसी र आनन्दित गराउँछु। तिमीहरूले पनि दिनहीन गरिब व्यक्तिहरूलाई अपहेलना गर्नु हुँदैन। हामीहरूले उनीहरूलाई सधैँ सम्झना गरी मद्दत गर्नुपर्छ। तर कोही आफूलाई नै परेको अभाव र बिचल्लीको कारण दिनहीन र गरिबहरूलाई गाली गर्ने, रिसाउने, हप्की गर्ने र निन्दनीय शब्दहरू समेत बोलाएर धपाएर पठाउँछन्। त्यस्तो गर्नु ठुलो भूल हो। उनीहरूलाई अहिले गरेको गाली र दुर्व्यवहारको बदला भविष्यमा पछि तिमीहरूमाथि नै आइपुग्छ। तिमीहरूका मनमा उनीहरूलाई गाली गरेको जुन सम्झिन्छौ, त्यो गाली तिमीहरू आफैलाई गरिरहेका हुन्छौ। उनीहरूलाई कहिल्यै गाली पनि नगर, उनीहरूको अपमान पनि नगर। सधैँ उनीहरूलाई प्रेम गर। यदि उनीहरूलाई अरूका अगाडि अपमान गर्यौ भने तिमीहरू पनि अरूद्वारा अपहेलित हुनेछौ। तिमीहरू प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनिबाट उम्किएर जान सक्दैनौ। कठिनाइहरू आउँछन्, जान्छन्। रामलाई समेत पत्नी सीताबाट बिछोड हुनु परेको कारण सामान्य व्यक्तिले झैँ कराएर हिँड्न बाध्य गरायो। पाण्डवहरूले समेत जङ्गलमा पात र कन्दमूल खाएर जीवन निर्वाह गर्नु पर्यो। उनीहरू धेरै वीर र शक्तिशाली थिए, तर पनि जङ्गलमा अनेक कष्ट र कठिनाइ सहेर बस्नु पर्यो। यो सबै के को लागि भएको हो? पाण्डवहरूले जुवा समेत हार्नु पर्यो। सही बाटामा नहिँड्नेहरू सबैको गति यस्तै हुन्छ। जुवा खेल्नु बिल्कुलै राम्रो होइन। त्यस्तै जाँड रक्सी खानु पनि राम्रो कार्य होइन। रक्सी पिएर लट्ठ परेको व्यक्ति स्वयं नियन्त्रणमा हुँदैन। मदिरा पानको सुरमा हिँडेको व्यक्तिले जथाभावी बोल्न सक्छ, पछि होसमा आएपछि ऊ पछुतो गर्छ। काम र क्रोध दुई दानवीय गुणहरू हुन्। तिनीहरूलाई कहिल्यै आफ्नो समीपमा आउन नदेऊ। रिसको झोकमा हामीहरू त्यसको नतिजाको वास्ता नराखी जे पनि बोल्न सक्छौँ, तर एकै छिनपछि हामी स्वाभाविक अवस्थामा आएपछि चित्त दुखाउँदै भन्छौँ, धिक्कार, किन मैले त्यस्तो गाली गरेको होला। त्यसकारण सर्वप्रथम रिसलाई नियन्त्रण गर्नुपर्दछ। रामले जङ्गलका धेरै राक्षस र राक्षसीहरूमा काम वासनाको इच्छा र रिस देख्नुभयो र उनीहरूको वध गर्नुभयो। काम वासना र रिसले पीडित पुरुष या महिलाहरू जोसुकै हुन्, तिनीहरूले दण्ड सजाय पाउनै पर्दछ। मानिसको लागि रिस र काम वासना जस्ता दुर्गुणहरू ज्यादै खराब हुन्। भगवानलाई प्रेम गर, उहाँलाई सिँगार पटार गरी पूजा गर। उहाँ तिमीहरूका माता पिता र सर्वस्व हुनुहुन्छ। भगवानसँग मात्र सम्बन्ध स्थापना गर। भगवानले तिमीहरूलाई कहिल्यै त्याग्नुहुने छैन। उहाँ सर्वत्र हुनुहुन्छ, साथै सर्वव्यापी पनि। तिमीलाई मनपर्ने सांसारिक सबै मानिसहरू आकाशमा उड्ने बादल जस्तै हुन्। तिनीहरू आउँछन्, जान्छन्, तर भगवानको अवतरण भएपछि उहाँ यहीँ विस्तार हुँदै जानुहुन्छ। त्यसै कारण भगवानलाई प्रेम गर, साथै उहाँमाथि आस्था राख। भगवानलाई प्रेम गर्ने व्यक्ति मात्र सच्चा मानिस हो। ठिक त्यसै बखत स्वामीले श्री सत्यसाई प्राथमिक विद्यालयमा इरान देशबाट आएर अध्ययन गरिरहेको एउटा केटालाई बोलाउनुभयो र वेदका मन्त्रहरू पाठ गर्न निर्देशन दिनुभयो। उहाँले दर्शन हलमा बसेका सबै भक्तहरूको बीचमा भन्नुभयो, हेर,
इरानबाट आएका केटाले कति राम्रो वेदका मन्त्रहरू पढेर सुनाए। यिनी मुसलमान केटा हुन्। यिनको देशमा सार्वजनिक स्थलहरूमा रामको नाम समेत उच्चारण गर्न दिइँदैन। यिनको नाम के हो भनी सोद्धा आफ्नो नाम सत्य भनी बताउँछन्। त्यसपछि स्वामीले त्यो केटासँग सोध्नुभयो, तिम्रो नाम के हो? तिम्रो मातापिताको नाम के हो? लौ, अब वेदका सबै मन्त्रहरू राम्रोसँग पाठ गर। सबै मन्त्रहरू पढेर जान्ने हो। के तिमीलाई ऋग्वेद थाहा छ? त्यस विद्यार्थीले रुद्रम र सुक्तमको पाठ बडो राम्रोसँग शुद्ध उच्चारण र लय मिलाई जम्मा भएका सबै भक्तहरूको अगाडि सुनाए। वेदमा सबै कुरा पाइन्छन्। हिन्दू, इस्लाम र इसाई जस्ता सबै धर्महरूको निचोड वेदमा पाइन्छ। इसाईहरू समेत एकै प्रकारबाट भगवानको गौरव र महिमा गाउँछन्। मुसलमानहरू पनि पञ्चतत्त्वहरूको प्रशंसा गर्दै धन सम्पत्तिकी देवीलाई पूजा गर्छन्। अत सबै धर्महरूका लागि भगवान एउटै छन्, नाममा मात्र भिन्नता पाइन्छ। मुसलमानहरू दिनमा 5 पटक आफ्नो भगवानको पूजा गर्छन्। हिन्दूहरू बिहान र साँझ पूजा गर्छन्। हामीहरू वेदलाई हिन्दूहरूको मात्र हो भनी कहिल्यै भन्दैनौँ। वेद सबैका लागि साझा हो। जो एक र सर्वव्यापी छ त्यो हो वेद। वेदले मानिसलाई परेका सबै प्रकारका दुःखहरू र कठिनाइबाट हलुका गराउँछ। त्यसकारण प्रत्येक व्यक्तिका लागि वेद सिक्नु राम्रो कुरा हो। अमेरिकादेखि आएर वेद सिक्नेहरू यहाँ धेरै छन्। रसिया र जर्मनीमा पनि धेरै मानिसहरू बिहान र साँझ वेद पाठ गर्दछन्। बरु हिन्दूहरूले नै वेद पाठ नगर्नाले बिर्सदै गएका छन्। त्यसै कारण कसैले पनि वेदलाई बिर्सिनु हुँदैन अनि मात्र तिमीहरूलाई शान्ति मिल्नेछ। मानिसहरू म कहाँ आएर शान्ति चाहियो भन्छन्, भजन नगरी शान्ति आउँदैन। यसपछि भगवान बाबाले हरिभजन बिना सुख शान्ति नहीं भन्ने भजन गाउनुभयो। त्यसपछि पुनः भगवानले सन्देश दिन सुरु गर्नुभयो। धेरै मानिसहरू शान्तिका लागि यज्ञ यागादिहरू गर्छन्। तिमीहरू कहाँबाट शान्ति पाउँछौ? शान्ति तिमीहरू भित्र नै हुन्छ। यो बाहिर कतैबाट पनि आउने कुरा होइन। बाहिरबाट आउने त टुक्राहरू, पिसेसहरू, टुक्राहरू मात्र हुन्। शान्ति त हाम्रो आफ्नै हृदयबाट उद्भव हुन्छ। तिमीहरूले शान्ति प्राप्त गर्न भजन गर्नुपर्छ। भजन गर्नाले मात्र शान्ति प्राप्त हुन्छ। जय साईराम।